बुद्ध समाचारमा अब भ्वाइस अफ द डे मङ्सिर 4 गतेको निर्वाचन आउन अब जम्मा 28 दिन मात्रै बाँकी छ। राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरू यतिबेला मत माग्न घर दैलोमा व्यस्त छन्। मतदाता रिझाउन र उनीहरूको मत मन जित्न उम्मेदवारहरूलाई भ्याइ नभ्याइ छ। आज हामीले रोल्पामा नेपाली कंग्रेसबाट प्रदेश सभामा उम्मेदवार रहनुभएका प्रदेश सभापति अमरसिंह पुनलाई तपाईँ के लुम्बिनी प्रदेशको भावी मुख्यमन्त्रीको दावेदार हो भन्दै सोधेका छौँ। हेरौँ उहाँको जवाफ आजको भ्वाइस अफ द डेमा। हामी मङ्सिर 4 गते महाअभियान भनौँ महापर्व मनाउन गइरहेका छौँ। 5 वर्षमा एकचोटि हुने पर्व मङ्सिर 4 गते हामी प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा घुमिरहेका छौँ। विशेष गरी लुम्बिनी प्रदेशमा गठबन्धन तर्फबाट हामी लुम्बिनी प्रदेशमा गठबन्धनका उम्मेदवारहरूलाई जिताउनलाई हामी विशेष अब हामी गठबन्धनको वडा लेभलसम्म टोल लेभलसम्म हामीले चाहिँ टोल स्तरसम्म हामीले चाहिँ त्यो गठबन्धनका कार्यदल बनाउने प्रचार प्रचार समिति बनाउने परिचालन गर्ने काम गरिरहेछौँ। यसपालि गठबन्धनका आधिकारिक उम्मेदवारलाई जिताउनलाई हामीले सबै खालका व्यवस्थापन मिलाउँदै हामी अगाडि बढिरहेका छौँ। यसपालिको चुनाव गठबन्धन पक्षमा नेपाली काङ्ग्रेस नेतृत्वमा बनाउने तरिकाले लुम्बिनी शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको जन्मथलो लुम्बिनीलाई साँच्चै विश्व जगतमा चिनाउने गरी हामी यो गठबन्धन दलको नेतृत्वमा सरकार बनाएर लुम्बिनीको विकास गर्न चाहन्छौँ। लुम्बिनीलाई बाह्रै जिल्लासँग जोड्न चाहन्छौँ। लुम्बिनीलाई नेपालसँग जोड्न चाहन्छौँ। लुम्बिनीलाई विश्वसँग जोड्न चाहन्छौँ। त्यो रूपमा मेरो पार्टीको व्यवस्था संसदीय व्यवस्थाले भोलि मलाई मुख्यमन्त्री बनाउँछ बनाउँदैन त्यो भोलिको कुरा, तर म यो प्रदेशको सभापति हैसियतले मेरो त्यो दाबी छ र अरू साथीहरूले पनि त्यो अड्कल गर्ने कुरा स्वाभाविक हो र मेरो व्यवस्था संसदीय व्यवस्था अनुसार कसरी हुन्छ भन्ने कुरा भोलिको कुरा, तर म एउटा त्यसको पनि दावेदार पनि हो। म वास्तवमा लुम्बिनी प्रदेशको सभापति हैसियतले नेपाली काङ्ग्रेसको नेताको हैसियतले नेपाली काङ्ग्रेसको नेतृत्वको हैसियतले त्यो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको दाबी नै नहुने भन्ने कुरा चाहिँ हुँदैन। दाबी चाहिँ हुन्छ, तर चाहिँ हाम्रो भित्रको चाहिँ व्यवस्थापन कसरी सही व्यवस्थापन गरेर जान्छौँ र गठबन्धन पार्टीहरूलाई पनि कसरी मिहिनेत गरेर अगाडि जान्छौँ भन्ने कुरा।